हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। जय श्री हरि, जय श्री राधे। श्री विष्णु महापुराण यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। आजको नयाँ भाग 35 मा तपाईँ हामी उपस्थित भइसकेका छौँ। प्यारा भक्त भागवतहरू, भाग 35 सम्म आइसक्दा हामीले श्री विष्णु महापुराणबाट धेरै कुराहरू सिकिसकेका छौँ र धेरै सुन्दर र राम्रा कथा प्रसङ्गहरू पनि यहाँनिर पराशर ऋषिले मैत्रेय मुनिलाई भनिराख्नु भएको छ। जस्तो उहाँले भन्नुभएको छ त्यस्तै कथा हामीले हजुरहरू समक्षमा राखिरहेका छौँ। प्यारा भक्त भागवतहरू, जो मानधाता हुनुहुन्छ, मानधाता राजाका 60 जना छोरीहरू थिए। हामीले यो हिजो श्रवण गरेका थियौँ प्यारा भक्त भागवतहरू। अब ती 60 छोरीहरू मध्ये कुनै पनि एक छोरी त मलाई देलान् भन्ने लागेको छ सौभरी ऋषिलाई। जानुभयो प्यारा भक्त भागवतहरू मानधाता राजा कहाँ, अनि गएर छोरी माग्नु हो हैन, कन्यार्थी भनेर जानुभयो। उहाँले अब टार्नु पर्यो हैन, यी बुढा भएका ऋषिलाई अब यो राम्रा पनि छैनन् भनेर उहाँले भनिदिनु भयो कि मेरा छोरीले तपाईलाई मन पराउनु भएछ भने, मेरी छोरीले मन पराइछन् भने तपाईसँग विवाह गरिदिन्छु भनेर अलिकति खिल्ली तरिकाले हैन, उडाउने जस्तो तरिकाले उहाँले बोलिदिनु भयो। त सौभरी ऋषिले त्यस पछाडि आफ्नो रूपलाई यस्तो बनाउनु भयो कि, यस्तो तेजवान बनाउनु भयो कि ओहो, यसको वर्णनै गर्न सकिन्न प्यारा भक्त भागवतहरू। यति राम्रो बनाउनु भयो कि स्वयं कामदेव पनि एकदम आफू लज्जित हुन्थे। त्यस्तो खालको रूप बनाइदिनु भएछ सौभरी ऋषिले। जानुभयो जहाँ चाहिँ ती कन्याहरू बस्थे, राजदरबारको हैन कन्या बस्ने कोठी हुन्थ्यो, त्यहाँ जानुभयो। त्यहाँ गइसकेपछि त अब त्यहाँ सौभरी ऋषिका साथमा जो राजाका कोही पनि सचिव मन्त्रीहरू थिए अथवा कोही पनि सेवकहरू थिए, उनीहरूले लिएर गएका थिए सौभरी ऋषिलाई। त उनीहरूले भने यी ऋषि तिमीहरूका कन्यार्थी भनेर आएका छन्। अब यी ऋषि विवाह गर्न चाहन्छन्, कुनै पनि एकजनाले चुन्न सक्दछौ। एकजना कसैले पनि मन परायो भने ऋषिसँग विवाह हुनेछ भन्ने बित्तिकै सबैले यसो हेरेका थिए, आम्मा कामदेव भन्दा पनि राम्रो देखे उनीहरूले त। अब एउटीले भन्ने म पनि विवाह गर्छु भन्ने, अर्कीले भन्ने म पनि यी ऋषिसँग विवाह गर्छु भन्ने। ल हेर्नुहोस् है, मैले वर्ण गरिसकेँ भन्ने, अर्कीले पनि मैले वर्ण गरिसकेँ भन्ने। अब यहाँ 50 जनाले मन पराए। ल हेर्नुहोस् है, जब सबै कन्याहरूले अत्यन्त प्रेमपूर्वक ती आनन्दनीय कीर्ति भएका ऋषिलाई वर्ण गरे, अर्थात् आफ्नो पतिका रूपमा स्वीकार गरे, त्यसपश्चात त्यहाँ खटिएका सुरक्षाकर्मीहरूले अत्यन्त विनम्रतापूर्वक राजाका नजिकमा गएछन् र त्यहाँ गएर त्यहाँ कस्तो अवस्था भएको छ त्यो अवस्थाका बारेमा सबै कुरा जस्ताको तस्तै सुनाए प्यारा भक्त भागवतहरू। यी सबै कुरा सुनिसकेपछि राजा मानधाता अत्यन्त विस्मयपूर्वक उहाँले भन्न लाग्नुभयो, राजा मानधाताले तिमीहरू यो के भनिरहेका छौ? छेउमा जानुभएको छ र भन्नुभएको छ आफ्ना छोरीहरूलाई, यो कसरी भयो? यी ऋषिसँग विवाह तिमीहरूले कसरी गर्ने भयो भन्दाखेरि अब उनीहरू बोल्दैनन्। जे भए पनि हामी विवाह गर्न चाहन्छौँ भन्छन्। मैले ती ऋषिभित्र जाने अनुमति किन दिएछु भनेर अब राजालाई पश्चाताप भयो प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् है, यस्तो अवस्था भएको छ। यसरी मानसिक रूपमा मनन गर्दै अत्यन्त व्याकुलतापूर्वक आफ्नो चाहना नभए तापनि अत्यन्त कठिनतापूर्वक उनले आफ्ना वचनको पालना गरे। यसरी विवाह सम्पन्न भयो र महर्षि सौभरी ती सबै कन्याहरूलाई साथैमा लिएर आफ्नो आश्रममा पुगे। अब सबैले वर्ण गरिहाले, लिएर जानु पर्यो। लिएर गए। त्यस पछाडि महर्षि सौभरीले त्यस तपोवनमा सम्पूर्ण कला कौशल कारिगरीका निर्माणमा अद्वितीय अर्थात् दोस्रो ब्रह्माका समान विश्वकर्मालाई बोलाएर आदेश दिए कि सबै कन्याहरूमध्ये प्रत्येकका लागि अलग अलग महल बनाइदिनुहोस्।
जसमा पूर्ण रूपमा फुलेका कमल र चराहरूको चुचु चिचीको आवाज हंसहरू आदि जलपक्षीहरूबाट पूर्ण रूपमा शोभायमान भएको जलाशय अर्थात् तलाउ वा पोखरी पनि रहोस्। त्यस्तो स्थान अथवा त्यस्तो ठाउँ बनाइदिनुहोस्। अत्यन्त सुन्दर मनमोहक शैया र ओढ्ने कपडा रहेको होस्। तिनीहरूका अत्यन्त रमणीय बगैँचा पनि रहेको हुनुपर्दछ। तत्पश्चात सबै किसिमका कला कौशलका विशेष आचार्य विश्वकर्माले पनि ऋषि सौभरीको आज्ञा अनुसार सम्पूर्ण कार्य सम्पन्न गरेर ऋषिलाई देखाए। त्यस पछाडि महर्षि सौभरीको आज्ञा अनुसार ती महलहरूमा अनपायानन्द अर्थात् कहिल्यै पनि विनाश नहुने आनन्द नाम भएको महानिधिले निवास गर्न थाल्यो। त्यस पश्चात सबै राजकन्याहरू ती महलहरूमा निवास गरेर अनेकौं किसिमका भक्ष्य अर्थात् खान योग्य वा खाइने भोज्य अर्थात् भोग गर्न योग्य, लेय अर्थात् चाट्न योग्य यस्ता सामग्रीहरूबाट आफ्ना आएका अतिथिहरू र आफ्ना आश्रित रहेकाहरूलाई पूर्ण रूपमा तृप्त गराउन थाले। अब यस्तो व्यवस्था भएला हेर्नुहोस् है। अब एक दिन के भयो त, एक दिन पुत्रीहरूले छोरीहरूको ममताले अत्यन्त व्याकुल भएका राजा मान्धाता मेरी छोरीहरूले सुख पाएका छन् वा दुःख पाएका छन् त, कस्तो अवस्थामा छन् त मेरा छोरीहरू, एउटा ऋषिलाई दिएर पठाएको छु। यो विषयमा बुझ्नका लागि महर्षि सौभरीका आश्रममा जानुभयो मान्धाता राजा। त्यहाँ उनले अत्यन्त रमणीय बगैँचा र पोखरीहरूबाट सम्पन्न भएका सेता ढुङ्गाद्वारा निर्माण गरिएका महलहरूको बस्ती रहेको देखे, जुन फिजाइएको मयूरका प्वाखहरूद्वारा अत्यन्त मनमोहक देखिएको थियो। त्यस पश्चात एउटा महलमा प्रवेश गरेर आफ्नी कन्यालाई स्नेहपूर्वक अङ्कमाल अर्थात् आलिङ्गन गरेर आफूलाई दिइएको आसनमा बसेर फेरि प्रेमले हृदय पूर्ण रूपमा भरिएको हुनाले आँखाभरि आँसु पार्दै भने, हे पुत्री, हे छोरी, तिमीहरू यहाँ सुखसँग त बसेका छौ अथवा कुनै किसिमको दुःख आइपरेको छ कि छैन? महर्षिले तिमीलाई माया गर्छन् कि गर्दैनन्? के तिमीलाई आफ्नो जन्म घरको सम्झना आउँदैन? राजाले यसरी सोधेपछि ती कन्याले आफ्ना पितासँग भनिन्, हे पिताजी, यहाँ अत्यन्त रमणीय महल रहेको छ, अत्याधिक मनमोहक बगैँचा, सुमधुर स्वरका धनी चराचुरुङ्गीको आवाज, पूर्ण रूपमा फुलेका कमलको फुलले भरिएको पोखरी, आफ्नो चाहना अनुसारको खान योग्य खानेकुरा, उपयुक्त किसिमका भोग्य सामग्रीहरू, लेपन गर्न योग्य वस्तुहरू, गरगहना एवं कपडाहरूको उपभोग र अत्यन्त नरम ओछ्यान, यी सबै किसिमका वस्तुहरूले गृहस्थाश्रमीलाई अत्यन्त आनन्दित तुल्याउँछन्। तर पनि आफ्नो जन्मभूमिको स्मरण सबैले गरिरहेका हुन्छन्। हे पिताजी, तपाईँका आशीर्वादले गर्दा यहाँ सबै कुशल मङ्गल छ, तर पनि म एउटा कुराले अत्यन्त दुखी भएकी छु। त्यसको कारण हो हाम्रा पतिदेव महर्षि सौभरी मेरो महलभन्दा बाहिर कतै पनि जानुहुन्न, कहिल्यै पनि बाहिर जानुहुन्न। मलाई अत्यन्त प्रेम गर्ने भएकाले उहाँ मसँग मात्र बस्नुहुन्छ, मेरा अन्य बहिनीहरू भएका ठाउँमा कहिल्यै जानुहुन्न। यसले गर्दा मेरा बहिनीहरू अत्यन्त दुखी भएका छन्, यसैले म दुखी भएकी छु। यसरी एउटी कन्याले बताएपछि राजाले दोस्रो महलमा प्रवेश गरेर प्रेमपूर्वक आलिङ्गन गरेर आफूलाई दिइरहेको आसनमा बसेपछि ती कन्यासँग प्रेमपूर्वक पहिलेकी कन्यालाई जसरी आफ्नो जिज्ञासा सुनाए। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरु, ती कन्याले पनि त्यसरी नै आफ्नो महल सहित सम्पूर्ण भोग्य वस्तुहरूको सुख प्राप्त भएको बताइन्। ल हेर्नुहोस्, र अत्यन्त प्रेम गर्ने भएकाले महर्षि सौभरी केवल आफूसँग मात्र बस्ने र अन्य बहिनीहरूका महलसम्म पनि नजाने बताइन् तिनले पनि। ल हेर्नुहोस् है, सबैकामा उहाँले अब कुन रूपले जानुहुन्थ्यो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरु, सबैलाई लागेको छ कि सौभरी ऋषिले मलाई मात्र माया गर्नुहुन्छ। ल हेर्नुहोस् है, यस्तो भान उत्पन्न भइरहेको छ। यो एउटा कुराको मात्र दुःख छ भनेर तिनले पनि त्यही भन्छन्, अरू बहिनीकामा पनि जानुहोस् न पतिदेव, हैन, सबैको चाहिँ इच्छा एउटै हो, सबैकामा जानुहोस्, हैन, सबैलाई माया गर्नुहोस्, यो चाहन्छु नि म पनि, तर मलाई छोड्दै छोड्नुहुन्न भन्छन्। अर्कीकामा जाँदाखेरि पनि ल हेर्नुहोस् है, यसरी पहिलेकी कन्याले जसरी बताएको कुरा अब बताएकी थिइन् त्यसरी नै अर्कीले पनि बताएको सुनेपछि राजा मान्धाताले एक एक गरेर सबै महलमा गए। सबै कन्याहरूसँग पहिलेका जसरी नै आफ्नो जिज्ञासा राखे, सबै कन्याहरूले त्यसरी नै आफूलाई सुख प्राप्त भएको कुरा सुनाए। ल हेर्नुहोस् है,
त्यस समयमा आनन्द र विस्मयको अर्थात् आश्चर्यको वशमा परेका कारणले गर्दा एकान्त स्थानमा बसिरहेका महर्षि सौभरीका नजिकमा गएर उनको पूजा गरिसकेपछि भने, हे भगवान, मैले हजुरको यो अत्यन्त सिद्ध प्रभावको अवलोकन गरेँ, अर्थात् योग सिद्धिको प्रभाव हेरेँ। मैले यस किसिमको वैभवपूर्ण किसिमबाट अन्य कसैले भोगविलास गरेको देखेको थिइनँ। जुन यो सबै हजुरमा तपस्याको फल नै हो, तपाईका तपस्याको फल नै हो यो, किनभने यो तपस्याबाट मात्र यो कुरा सम्भव हुन्छ। मेरो मान्यता अनुसार अर्थात् ममा भएको जो विश्वास अनुसार हजुरको तपस्याको फल योभन्दा पनि अत्यन्त धेरै रहेको छ। यो त अलिकति मात्र हो। फेरि राजा मान्धाताले ऋषिको पूजा गरे। त्यो समयमा ती ऋषि श्रेष्ठसँग बसेर केही समयसम्म त्यहाँ उपलब्ध भोगहरूको उपभोग गरेर अत्यन्त आफ्नो चाहिँ इच्छा पुरा भइसकेपछि उपभोग गरेर अन्त्यमा आफ्नो नगरमा गए। समय व्यतीत हुँदै जाँदा ती राजकन्याहरूबाट महर्षि सौभरीका 150 पुत्रहरू उत्पन्न भए। जय बोलौं भगवान श्री हरि नारायणको जय होस्। हेर्नुहोस् है, सौभरीका कति 150 जना। त्यस पछाडि ती सौभरी ऋषिको सम्पूर्ण पुत्रहरूप्रति जो प्रतिदिन ममता अर्थात् पुत्र स्नेह बढ्न थाल्यो। उनको हृदय यथार्थ रूपमा ममताले पूर्ण भयो। महर्षि सौभरीले विचार गर्न थाले, के मेरा यी पुत्रहरू सुमधुर वचनबाट सम्पन्न हुनेछन्, अर्थात् मिठासपूर्ण बोली बोल्नेछन्? के आफ्ना खुट्टामा उभिएर हिँड्न सक्दछन्? के यी सबै युवक हुनेछन्? के मैले यिनीहरू विवाहित भएको देख्नेछु? के यिनका पुत्रहरू उत्पन्न हुन सक्लान्? यस प्रकार समयको गतिसँगै प्रत्येक दिन बढिरहेका यी मनोकामनाहरूको परित्याग गरेर उनी चिन्तन मनन गर्न लागे। त्यो समयमा अहो, ममा यस प्रकारको ममता अत्याधिक रूपमा बढिरहेको छ। यस किसिमको मनोकामना त हजारौं लाखौं वर्षहरूमा पनि समाप्त हुन सक्दैन, किनकि कयौं मनोकामना पूर्ण भएपछि फेरि नयाँ नयाँ मनोकामनाहरू उत्पन्न भइरहन्छन्। त्यसकारण कुनै पनि अवस्थामा मनोकामनाहरूको पूर्ण रूपमा समाप्ति हुन सक्दैन। मेरा पुत्रहरू आफ्नै खुट्टामा उभिएर हिँड्न थाले। त्यसपछि तिनीहरू पूर्ण रूपमा युवक भए। फेरि तिनीहरूका पुत्रादि सन्तानहरू उत्पन्न भए। यदि देखिसकेपछि पनि अझै मेरो अन्तरात्मामा नाति नातिनाका सन्तानहरू हेर्ने अभिलाषा उत्पन्न भइरहेको हुनेछ। त्यसकारण चाहनाको कुनै सीमा हुँदैन। यदि मैले आफ्ना नाति नातिनाहरूका सन्तानहरूलाई पनि देखेँ भने निश्चित रूपमा फेरि अर्को मनोकामना उत्पन्न हुनेछ। यस प्रकारले त्यो मनोकामना पूर्ण भएपछि फेरि अन्य मनोकामनाहरूको उत्पत्ति हुने सिलसिलालाई कुनै पनि अवस्थामा कसैले पनि रोक्न सक्दैन। यसैले यसको कहिले पनि समाप्ति हुनै सक्दैन। अब मलाई मृत्यु नभएसम्म मनोकामनाहरूको अन्त्य हुन नसक्ने कुराको स्पष्ट ज्ञान भइसकेको छ। जसको मन मनोकामनाहरूमा पूर्ण रूपमा आसक्त भएको हुन्छ त्यसको अन्तरात्मा कुनै पनि अवस्थामा परमात्मामा एकाग्र भएर लाग्न सक्दैन। त्यसकारण बुद्धिमान पुरुषले मनोकामनाहरूको पूर्ण रूपमा परित्याग गरेर परमात्मामा अत्यन्त तत्परतापूर्वक एकाग्र हुनुपर्दछ। जल समाधिमा एकाग्रतापूर्वक लागेको मेरो समाधि जलमा निवास गर्ने मेरो मित्र मत्स्यका सङ्गतले गर्दा भङ्ग भयो। त्यसैका प्रभावले ममा यो विवाह गरेर गृहस्थाश्रममा बस्ने आसक्ति उत्पन्न भयो। यसमा कुनै दुविधा छैन। यही आसक्तिका कारणले गर्दा मेरो हृदयमा तृष्णा अत्याधिक रूपमा बढिरहेको छ। एउटा मात्र शरीर ग्रहण गर्नु अत्यन्त दुःखदायी हुन्छ। मैले त यी 50वटी कन्याहरूको पानी ग्रहण गरेर त्यसलाई 50 गुणा बढाइदिएको छु एवं धेरै पुत्रहरूका रूपमा फैलिएर अब यहाँ अहिले यो अत्याधिक मात्रामा बढिरहेको छ। अब यसभन्दा अगाडि पनि पुत्रहरूका पुत्र उनीहरूका पुत्रहरूको विवाह गरेपछि फेरि उनीहरूका पनि सन्तान उत्पन्न हुन्छन् भोलि गएर। तिनमा पनि ममता बढ्न थाल्दछ। यस प्रकार यो ममता रूपी वैवाहिक सम्बन्ध अवश्य पनि अत्यन्त दुःखहरूको कारक तत्त्व हो। यसैले यो दुःखको अन्त्य कहिले पनि हुन नसक्ने रहेछ। जलाशयमा निवास गरेर मैले जुन तपस्या गरेको थिएँ त्यसैको फलस्वरूप यो सबै सम्पत्तिहरू प्राप्त भएको हो। तर यिनीहरू सबै मेरो तपस्याका बाधक हुन्। अहो, मत्स्यसँगको सङ्गतले गर्दा मेरो तपस्याका व्यवधान स्वरूप यी पुत्रहरूमा प्रेम उत्पन्न भयो। यही कारणको प्रभावले म आफ्नो तपस्याबाट टाढा हुनु परेकोले म त्यसबाट ठगिएको छु।
यति अर्थात् इन्द्रियहरूलाई वशमा राख्ने र सांसारिक विषयबाट विरक्त योगनिष्ठ सन्यासीका लागि अनासक्त रहनु नै मुक्तिदायक हुन्छ। सम्पूर्ण दोषहरू आसक्तिबाटै उत्पन्न हुन्छन्। पूर्ण रूपमा योग रूढ भइसकेका योगीहरू पनि आसक्तिको दोषका प्रभावले पतन हुन्छन् भने जसलाई अत्यन्त स्वल्प अर्थात् थोरै मात्रामा वा अलिकति मात्र पनि सिद्धि प्राप्त भएको छ त्यसका विषयमा त भन्नु नै केही छैन। परिग्रह अर्थात् स्वीकार गर्ने स्वभाव रूपी गोहीले मेरो बुद्धिलाई पूर्ण रूपमा घेराभित्र पारिदिएको छ। यस समयमा म यस्तो उपायको अवलम्बन गर्नेछु जसको प्रभावले गर्दा आफूमा उत्पन्न भएका दोषहरूबाट पूर्ण रूपमा मुक्त भएर आफ्ना स्वजनहरूको दुःखले पनि मलाई दुखी बनाउन नसकोस्। अब म सबै प्राणीहरूका विधाता जसको स्वरूप अचिन्तनीय अर्थात् मनले कल्पना गर्न नसकिने मन र बुद्धिभन्दा पूर्ण रूपमा अतीत टाढा रहेको छ, जो अणुभन्दा पनि अत्यन्त सूक्ष्म एवं कृष्ण अर्थात् तम स्वरूप हुनुहुन्छ, ईश्वरहरूका पनि ईश्वर हुनुहुन्छ, उहाँ भगवान श्री कृष्णको तपस्या गरेर आराधना गर्दछु। अनन्त उहाँ के हुनुहुन्छ? अनन्त सर्व तेजोमय सर्वस्वरूप एवं अव्यक्त स्वरूप हुनुभएका भगवान श्री विष्णुका चरणार बिन्दमा मेरो अन्तरात्मा अथवा चित्त दोषबाट पूर्ण रूपमा रहित भएर मोक्ष प्राप्तिका लागि सधैँ यथार्थ रूपमा अटल र अचल भावपूर्ण फेरि स्थिर हुन सकोस्, जसको प्रभावले गर्दा मैले फेरि अर्को जन्म लिनु नपरोस्, जो सबै भूत स्वरूप एक औंला बराबरको अनन्त सबैको ईश्वर हुनुहुन्छ, जसको आदि अथवा मध्य केही पनि छैन, उहाँ बाहेक अन्य केही पनि छैन। उहाँ गुरुहरूका पनि परम गुरु परब्रह्म परमात्मा श्री विष्णुका आश्रयमा अर्थात् शरणमा पूर्ण रूपमा समर्पित हुनेछु। गुरु परम गुरुम संश्रय मे विष्णु। यसरी अब सोवरी ऋषिले विचार गर्न लाग्नुभयो। प्यारो भक्त भागवतहरू, इत्यात्मान मात्मनैवाभिधायासौ शोभरी र पहाय, यहाँ यस्ता कुराहरू बताइएको छ। यसरी आफ्नो मनमा दृढ निश्चय गरेर महर्षि शोभरी पुत्र, घर, आसन, ओछ्यान जस्ता सबै किसिमका ऐश्वर्यहरूको पूर्ण रूपमा परित्याग गर्दै सबै पत्नीहरूलाई आफैसँग लिएर वनमा जानु। त्यस वनमा वानप्रस्थ अर्थात् सन्यासीका लागि आवश्यक पर्ने सबै किसिमका कार्यहरूको अनुष्ठान गर्दै सम्पूर्ण पापहरूबाट पूर्ण रूपमा अलग भएपछि अर्थात् सबै पाप नष्ट भइसकेपछि अन्तरात्मा यथार्थ रूपमा राग द्वेषबाट चाहिँ अब भइसकेपछि, जो अन्तरात्मा राग द्वेषबाट हटिसकेपछि आवहनीय अग्निहरूलाई आफूमा स्थापित गरेर यथार्थ सन्यासी हुन लाग्नुभयो। राग द्वेष यस्ता उस्ता सबै केटाकुचुकी हट्न लागे। त्यस पछाडि भगवानमा पूर्ण रूपमा आसक्त भएर अत्यन्त तीव्रताका साथ परमात्माको ध्यानमा एकाग्र हुँदै सबै किसिमका कार्यहरूको परित्याग गरेर परमात्मामा परायण भएर परम पुरुषको अच्युत पद अर्थात् मोक्ष प्राप्त गरे, जो अजन्मा अनादि अविनाशी सबै किसिमका विकारहरू र जन्म मृत्युबाट रहित इन्द्रियहरूभन्दा अतीत अनन्त हुनुहुन्छ। यसरी राजा मान्धाताका कन्याहरूका प्रसङ्गमा यो महर्षि शोभरीको चरित्रका विषयमा वर्णन गरिएको छ। जुन मनुष्यले यस शोभरीको चरित्रको पाठ वा श्रवण गरेर आफ्नो मनमा धारण गर्दछ त्यसको 8 जन्मसम्म दुर्गति अधर्म मन कुमार्गमा अर्थात् असत मार्गमा लाग्दैन भनेर बताइएको छ। कुनै पनि किसिमका सांसारिक विषयवस्तुहरूमा उसको ममता वा आसक्ति रहँदैन। अब यसपछि भन्नुहुन्छ, म मानधाताका पुत्रहरूको सन्तानका विषयमा बताउँछु भनेर पराशर ऋषि भन्नुहुन्छ मैत्रेय मुनिलाई। मानधाताका पुत्र अम्बरीश भए र अम्बरीशका पुत्र रत्नका रूपमा युवनाश्व जन्मिए। युवनाश्वका पुत्र रत्नका रूपमा हरित उत्पन्न भए। तिनै हरितबाट उत्पन्न भएका अंगिरा गोत्रीय क्षत्रियहरू प्रख्यात भएपछि गएर पूर्वकालमा रसातालमा मौने अर्थात् गन्धर्व र अप्सराहरूको एक मातृक गोत्र भएका 6 करोड गन्धर्वहरूले निवास गरेका थिए। तिनीहरूले सम्पूर्ण नाग कुलहरूका मुख्य रत्न र अधिकार खोसेर लिएका थिए। गन्धर्वहरूको पराक्रमबाट पराजित एवं अपमानित भएका ती नागाधिपतिहरूले स्तुति गरेपछि आफ्नो स्तुति गरेको सुनेपछि प्रवृत्त अर्थात् विकसित मस्तिष्क भएका कमल नयन जलसाई अर्थात् जलमा शयन गरिरहनु भएका भगवान श्री विष्णुका आँखा खुले। निद्राको
अन्त्यमा जाग्रत अवस्थामा रहनुभएका उहाँलाई प्रणाम गरेर नागहरूले भने, हे भगवान, यी गन्धर्वहरूबाट उत्पन्न भएको हाम्रो भय कसरी नष्ट हुन सक्दछ त्यो बताइदिनुहोस्। त्यसपश्चात आदि पुरुषोत्तम भगवान श्रीहरि विष्णुले भन्न लाग्नुभयो, युवनाश्वका पुत्र रत्न मानदाताका जुन पुरुकुश नाम भएका पुत्र छन् तिनैका शरीरमा म स्वयंले प्रवेश गरेर ती दुष्ट गन्धर्वहरूको पूर्ण रूपमा विनाश गरिदिनेछु, चिन्ता गर्नु पर्दैन। यस प्रकारको कुरा सुनिसकेपछि जलमा शयन गरिरहनु भएका भगवान श्री विष्णुलाई प्रणाम गरेर सबै नागाधिपतिहरू फेरि फर्किएर रसातालमा आए। मान्दाताका पुत्र पुरुकुशलाई रसातालमा ल्याउनका लागि आफ्नी बहिनी पुरुकुशकी भार्या श्रीमती नर्मदालाई प्रेरित गरे। त्यसपश्चात नर्मदाले पुरुकुशलाई रसातालमा ल्याइन्। रसातालमा आइसकेपछि राजा पुरुकुशले पुरुषोत्तम भगवान श्री विष्णुको शक्तिका प्रभावद्वारा आफ्नो शरीरको शक्ति बढेका कारणले सबै गन्धर्वहरूको पूर्ण रूपमा विनाश गरिसकेपछि फेरि आफ्नो स्थानमा फर्किएर आए। त्यस समयमा सबै नागाधिपतिहरूले अत्यन्त प्रसन्न भएर नर्मदालाई वर दिए। जुन मनुष्यले निम्नलिखित यहाँ बताइएको जुन श्लोक छ यो श्लोकसँगै तिम्रा नामको स्मरण गर्दछ उसलाई सर्पका विषको भय हुँदैन भनेर बताइएको छ। प्यारा भक्त भागवतहरू ल हेर्नुहोस्, भगवानले यसरी भन्ने, नर्मदायै नमः प्रातर नर्मदायै नमो निशि नमोस्तु नर्मदे तुभ्यं रक्षमां विष सर्पतः भनेर यहाँ श्लोकहरू राखिएको छ। प्यारा भक्त भागवतहरू यहाँ बताइएको छ प्रातः समयमा नर्मदालाई नमस्कार छ, रात्रिका समयमा पनि नर्मदालाई नमस्कार छ। हे नर्मदा, तिमीलाई पटक पटक नमस्कार छ। यस वाक्यको स्मरण गर्दै दिनमा वा रातमा अथवा कुनै पनि समयमा जस्तो सुकै अँध्यारोमा हिँडे पनि सर्पले टोक्न सक्दैन, यो मन्त्र रहेको छ। प्यारा भक्त भागवतहरू जुन मनुष्यले नर्मदालाई नमस्कार गर्दै विष खान्छ भने पनि त्यो उद्वारा खाइएको विषले उसको विनाश गर्न सक्दैन भनिएको छ। फेरि अब त्यतिकै ख्याल ठट्टामा चाहिँ हामीले त्यतिकै आफूले चेकचाक चाहिँ नगर्नु होला, किनभने मन्त्र सिद्धि हुनुपर्दछ, त्यति सजिलै मन्त्र लाग्दैन। फेरि प्यारा भक्त भागवतहरू एकचोटि पढ्ने बित्तिकै मन्त्र लागिहाल्छ अनि म विष खाइहाल्छु भनेर फेरि आँट नगर्नु होला, यो गाह्रो हुन्छ। फेरि त्यसैले मन्त्र सिद्धि गर्नु पर्यो, त्यसका लागि तपस्या गर्नु पर्यो। यो मन्त्र सिद्धिका धेरै प्रक्रियाहरू हुन्छन्, त्यतिकै हुँदैन। नागाधिपतिहरूले पुरुकुशलाई पनि तिम्रो वंशको विनाश कहिले पनि हुने छैन यस प्रकारको वरदान दिए। पुरुकुशले नर्मदाका गर्भबाट त्रसदस्यु नाम भएका एक पुत्र उत्पन्न गराए। त्रसदस्युका पुत्र रत्नका रूपमा सम्बुत उत्पन्न भए। सम्बुतका पुत्र रत्नका रूपमा अनरण्य जन्मिएका थिए, जसलाई आफ्नो दिग्विजयका समयमा रावणले विनाश गरिदियो। अनरण्यका पुत्र रत्नका रूपमा पृषदस्व जन्मिएका थिए, उनका पुत्र हर्यश्व भए। हर्यशका पुत्र रत्नका रूपमा सुमना जन्मिएका थिए, सुमनाका पुत्र त्रिधन्वा भए। यसरी नै त्रिधन्वाका पुत्र रत्नका रूपमा त्रयारुण जन्मिए। त्रयारुणका पुत्र रत्नका रूपमा सत्यव्रत जन्मिएका थिए, जो कालान्तरमा त्रिशङ्कुका नामबाट प्रख्यात भए। यी त्रिशङ्कु चाण्डाल पनि भएका छन्। यहाँ हरिश्चन्द्रको कथामा हजुरहरूले धेरै कुराहरू सुन्नुभएको छ। एक समयमा 12 वर्षसम्म अनावृष्टि भयो, अर्थात् वर्षात भएन। त्यस समयमा राजा त्रिशङ्कुले महर्षि विश्वामित्रका परिवारको पालन पोषण गर्नका लागि आफूमा भएको चाण्डालता दोषबाट मुक्त हुनका लागि प्रत्येक दिन गङ्गाजीका किनारमा रहेको एउटा वरको रुखमा मृगको मासु झुन्ड्याइदिने गरेका थिए। यस कार्यबाट अत्यन्त प्रसन्न भएका महर्षि विश्वामित्रले राजा त्रिशङ्कुलाई उनको विनाशशील शरीरसहित स्वर्गमा पठाइदिए। त्रिशङ्कुका पुत्र हरिश्चन्द्रका पुत्र रोहिताश्व, रोहिताश्वका पुत्र हरित, हरितका पुत्र चक्षु जन्मिए। चक्षुका विजय अनि र वसुदेव नाम भएका 2 पुत्र जन्मिएका थिए। विजयका पुत्र रत्नका रूपमा रुरुक उत्पन्न भए। रुरुका पुत्र वृक र वृकका पुत्र बाहु जन्मिएका थिए। यिनी हैहय अर्थात् यदुबाट फैलिएको एउटा क्षत्रिय वंश र ताल जङ्ग अर्थात् सरियाती वंशी क्षत्रियहरूबाट पराजित भएर आफ्नी गर्भवती पटरानी सहित वनमा गएका थिए। त्यहाँ रानीमा रहेको गर्भको विनाश गर्ने मनसायले सौताहरूले पटरानीलाई विष खुवाइदिए। त्यस विषको प्रभावले गर्दा उनको गर्भमा रहेको बालक 7 वर्षसम्म गर्भाशयमा नै रह्यो। अन्त्यमा राजा बाहुले अत्यन्त वृद्धावस्थाका कारणले और्व ऋषिका आश्रमको नजिकमा शरीर त्याग गरे।
त्यसपश्चात पटरानी अर्थात् राजाका साथमा शुभ राज्याभिषेक भएकी रानीले चिता बनाएर त्यसमाथि पतिको शव राखेर राजासँगै सती जाने निश्चय गरिन्। हेर्नुहोस् है, त्यस समयमा भूत भविष्य वर्तमान यी तीनवटै समयका ज्ञाता एवं द्रष्टा महर्षि औरवले आफ्नो आश्रमबाट बाहिर निस्किएर भने, हे साध्वी अर्थात् पतिव्रता नारी, तिमी यस किसिमको अनुचित कार्य किन गर्छौ? तिम्रो गर्भमा सम्पूर्ण भूमण्डलको स्वामी चक्रवर्ती अत्यन्त पराक्रमशाली अनेकौं किसिमका यज्ञहरू गर्ने र शत्रुहरूको पूर्ण रूपमा विनाश गर्ने सामर्थ्य भएको बालकले निवास गरेको छ। यसकारण तिमी यस प्रकारको अनुचित कार्य नगर। ऋषिले यसरी बताइसकेपछि रानीले राजासँगै सती जाने निश्चयको परित्याग गरिदिन्। त्यसपछि महर्षि औरवले ती रानीलाई आफ्नो आश्रममा लिएर आए। केही समयपछि नै त्यो उनले खाएको विषसहित अत्यन्त तेजस्वी बालक उत्पन्न भयो। महर्षि औरवले त्यस बालकको जातकर्म अर्थात् बालक जन्मने बित्तिकै गरिने 16 संस्कार मध्येको पहिलो संस्कार, जसमा बालकलाई सुनले वा साइली औँलाले घिउ मह चटाइन्छ, यो जातकर्म संस्कार हो। बालकलाई कुनै रोग नलागोस्, दीर्घजीवी र भाग्यवान होस् भनी बालकको हृदय आदि अङ्गहरू छुने विधान रहेको छ। यस किसिमको कर्म सम्पन्न गरे। त्यस बालकको नाम सगर राखिदिए। त्यसपश्चात ऋषिले बालकको उपनयन व्रतबन्ध संस्कार पनि गरिदिए। समय आएपछि त्यस पछाडि महर्षि औरवले त्यस बालकलाई वेद समेतका सबै शास्त्रहरूको र भार्गव नाम भएको आग्नेयास्त्रको शिक्षा दिए। त्यस पछाडि पूर्ण रूपमा यौवन अवस्था र परिपक्व बुद्धि भएपछि सगरले एक दिन आफ्नी आमासँग सोधे, आमा, हामी यो तपोवनमा किन बसिरहेका छौँ? मेरा पिताश्री कहाँ हुनुहुन्छ र मेरा पिताश्री को हुनुहुन्छ? बालकले यसरी अनेकौं किसिमका प्रश्नहरू सोधे। त्यस पछाडि बालककी माताले आफ्नो विगतका सम्बन्धमा सबै कुरा बालकलाई बताइदिन्। त्यस पश्चात सगरले आफ्ना पिताश्रीको राज्य हरणबाट अत्यन्त क्रोधित र दुखी भएर हय जो ताल जङ्घादी क्षत्रियहरूको पूर्ण रूपमा विनाश गर्ने प्रतिज्ञा गरे। यस पछाडि उनले प्राय सबै हय राजाहरूको हत्या गरिदिए। त्यसपश्चात शक अर्थात् विश्वामित्रको सेनादेखि रिसाएकी नन्दिनी गाईको थुनबाट निस्किएको एक प्राचीन जाति, यवन अर्थात् नन्दिनी गाईको योनि र कोखबाट उत्पन्न भएको एक म्लेच्छ जाति पारद अनि पल्लव अर्थात् पापीहरू उनीबाट अत्यन्त भयभीत भएर उनीहरूका कुलगुरु वशिष्ठका शरणमा परे। वशिष्ठले पनि तिनीहरूलाई मृत प्राय अर्थात् जीवितावस्थामै मरे समान बनाए। सगरसँग भने, हे वत्स, यी जीवितावस्थामै मरे समान भएकाहरूको पछि लागेर के लाभ हुन्छ? यस किसिमका कुराहरूमा विचार गरेर मैले तिम्रो प्रतिज्ञाको पालना गर्नका लागि यिनीहरूलाई आफ्नो स्वाभाविक धर्म र ब्राह्मणहरूको संसर्गबाट पूर्ण रूपमा वञ्चित गरिदिएको छु। राजा सगरले जो आज्ञा भनेर गुरुको वचनलाई स्वीकार गर्दै तिनीहरूलाई विभिन्न किसिमको भेषबाट सम्पन्न बनाइदिए। उनले यवनहरूको शिर खुइल्याउन लगाइदिए। त्यो समयमा शकहरूको आधा पाटो खुइल्याउन लगाइदिए। पारदहरूलाई अत्यन्त लामो कपाल भएको बनाउन लगाइदिए। त्यसरी नै अनि पल्लवहरूलाई जुगादारी राख्न लगाइदिए। यिनीहरू र यिनीहरूकै समानका अन्य क्षत्रियहरूलाई पनि स्वाध्याय अर्थात् नियमपूर्वक कुनै पनि विषयको अध्ययन गर्ने कार्यबाट र वसटकार अर्थात् वेदहरूको उद्देश्यले आहुति दिइने यज्ञबाट विहीन गराइदिए। आफ्नो स्वधर्मको त्याग गरेका कारणले गर्दा यिनीहरूलाई ब्राह्मणहरूले पनि परित्याग गरिदिए। त्यसकारण यिनीहरू म्लेच्छ भएपछि गएर त्यस पछाडि राजा सगर आफ्नो राज्यमा आएर अत्यन्त आनन्दपूर्वक 7वटै द्वीपहरू भएको पृथ्वीमा शासन गर्न थाले। प्यारा भक्त भागवतहरू पराशर ऋषिले अगाडि गएर भन्नुहुन्छ, कश्यप दुहिता सुमतिर विदर्भ राजतनया। महर्षि कश्यपकी पुत्री सुमति र विदर्भ राजाकी पुत्री केशिनी यी दुवै चक्रवर्ती राजा सगरका पत्नी थिए। यी दुवै पत्नीहरूले पुत्र प्राप्तिका लागि परम समाधिद्वारा और्व ऋषिको आराधना गरेका हुनाले ऋषिले यिनीहरूलाई यस प्रकारको वरदान दिए। एक रानीबाट वंशको अभिवृद्धि गर्ने सामर्थ्य भएका एक पुत्र र अर्की रानीबाट 60,000 पुत्र उत्पन्न हुनेछन्। यिनीहरूमध्ये जसलाई जुन असल अर्थात् आफ्नो स्वेच्छा अनुसारको लाग्दछ उनले स्वेच्छापूर्वक
त्यसैलाई स्वीकार गर्न सक्नेछौ। महर्षि औरवाले यसरी बताइसकेपछि केसिनीले एक पुत्र र सुमतिले 60,000 पुत्र प्राप्तिका लागि प्रार्थना गरे। त्यसपश्चात ऋषिले त्यस्तै हुन्छ भने त्यस पछाडि केही समयपछि केसिनीका गर्भबाट असमञ्जस नाम भएका आफ्नो वंश अभिवृद्धि गराउने सामर्थ्य भएका पुत्र जन्मिए। प्यारा भक्त भागवतहरू, अनि विनिता पुत्री सुमतिले उपयुक्त समयमा 60,000 पुत्रलाई जन्म दिए। केसिनी पुत्र असमञ्जसका पुत्र रत्नका रूपमा अंशुमान उत्पन्न भए। यी असमञ्जस बाल्यकालमा अत्यन्त दुराचारी थिए। उनका पिताश्रीले विचार गरे यसको बाल्यकाल बितिसकेपछि यो बुद्धिमान हुनेछ, तर युवा भएपछि पनि उनी पहिलाको जस्तै दुराचारी नै भइरहेकाले उनलाई उसका पिताश्रीले परित्याग गरिदिए। प्यारभक्त भागवतहरू, ल हेर्नुहोस् है, यस्तो अवस्था भएको छ। सगर राजाका सुमतिका गर्भबाट उत्पन्न भएका 60,000 पुत्रहरूले पनि असमञ्जसकै आचरणको अनुसरण गर्न थाले। सगर राजाका सबै सन्तानहरू अत्यन्त दुराचारी भए। त्यसपछि असमञ्जसको चरित्रको अनुसरण गर्ने ती सगर राजाका पुत्रहरूद्वारा संसारमा यज्ञादि लगायतका सबै सन्मार्ग विनष्ट भइसकेको देखेपछि देवताहरूले सबै किसिमका दोषहरूबाट पूर्ण रूपमा अलग रहेका एवं परब्रह्म परमात्माका अंशरूपी कपिल ऋषिलाई प्रणाम गरेर तिनीहरूका विषयमा यथार्थ रूपमा बताउँदै भने, हे भगवान, राजा सगरका यी सबै पुत्रहरूले असमञ्जसको चरित्रकै अनुसरण गरिरहेका छन्। यिनीहरू सबै असत मार्गमा लागिरहँदाका अवस्थामा संसारको स्थिति कस्तो किसिमको हुन सक्छ? हे भगवान, संसारमा रहेको दुखी मनुष्यहरूको उद्धार वा रक्षा गर्नका लागि हजुरले यो शरीर धारण गर्नुभएको हो। यसैले यो अकल्पनीय आपत्तिबाट संसारको रक्षा गर्नुहोस्। देवताहरूको यस प्रकारका कुरा सुनिसकेपछि कपिल ऋषिले भन्नुभयो, प्यारा भक्त भागवतहरू, यी सबै केही दिनमा नै पूर्ण रूपमा नष्ट हुनेछन्। त्यस समयमा चक्रवर्ती राजा सगरले अश्वमेध यज्ञ आरम्भ गर्नुभयो। त्यस समयमा सगरका पुत्रहरू नै घोडाको रक्षाका लागि खटिएका थिए। एक दिन कुनै व्यक्तिले त्यो याज्ञिक अर्थात् यज्ञका लागि तयार गरिएको घोडा अपहरण गरेर पाताल लोकमा प्रवेश गर्यो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब के भयो त भन्दा त्यस पछाडि चक्रवर्ती राजा सगरले आफ्ना पुत्रहरूलाई नै घोडाको खोजी गर्नका लागि पठाए। त्यस पछाडि घोडाको खोजी गर्ने कार्यमा लगाइएका सगरका छोराहरूले घोडाको टापको चिन्हलाई पछ्याउँदै अत्यन्त परिश्रमपूर्वक एक पुत्रले एक योजन पृथ्वी खने। हेर्नुहोस् है, खन्दै गए। त्यस पश्चात राजा सगरका पुत्रहरूले यज्ञको घोडा पातालमा घुमिरहेको देखे। उनीहरूले घोडाको नजिकैमा कपिल ऋषि विराजमान हुनुभएको देखे। शरतकालीन आकारमा अवस्थित सूर्यका समान विराजमान हुनुभएका कपिल ऋषिले आफ्नो तेजको प्रकाशले तलमाथि र आठवटै दिशालाई प्रकाशमय गराइरहनु भएको थियो। त्यसपछि चक्रवर्ती राजा सगरका पुत्रहरूले अस्त्र शस्त्र उठाएर यही दुरात्मा अर्थात् पापी हाम्रो अपकारी अर्थात् अपकार गर्ने व्यक्ति हो, यसैले यज्ञको विनाश गराइदिनका लागि यज्ञको घोडा चोरी गरेको हो। यसलाई नछाड, यसलाई मार। यसो भन्दै तिनीहरू कपिल ऋषि भएका ठाउँतिर दौडिए। ल हेर्नुहोस् है, अब त्यस समयमा कपिल ऋषिले पनि आफ्ना आँखा केही टेढो पार्दै तिनीहरूलाई हेर्नुभयो। राजा सगरका ती सबै पुत्रहरू आफ्नै शरीरबाट निस्किएको अग्निद्वारा जलेर त्यो समयमा कपिल ऋषिले हेर्ने बित्तिकै जलेर नष्ट भए। जय बोलो भगवान श्री नारायणको जय होस्। चक्रवर्ती राजा सगरलाई यज्ञको घोडा खोजी गर्न गएका आफ्ना सबै पुत्रहरू महर्षि कपिलको तेजबाट जलेर पूर्ण रूपमा नष्ट भइसकेको ज्ञात भएपछि उनले असमञ्जसका पुत्र अंशुमानलाई घोडाको खोजी गर्ने कार्यका लागि पठाए। अंशुमान पनि सगरका पुत्रहरूद्वारा बनाइएको मार्गबाट कपिल ऋषिका नजिकमा पुगेर अत्यन्त भक्ति र विनम्रतापूर्वक कपिल ऋषिलाई प्रणाम गरेर प्रार्थना गर्न थाले। उनीद्वारा गरिएको स्तुतिबाट अत्यन्त प्रसन्न भएर महर्षि कपिलले भन्नुभयो, हे वत्स, जाऊ यो घोडा लगेर आफ्ना पितामह अर्थात् बुबा बाजेलाई देऊ र वरदान माग। हे पुत्र, तिम्रो नातिले स्वर्गबाट गंगालाई पृथ्वीमा ल्याउनेछ। त्यस पछाडि अंशुमानले भने, हे भगवान, ब्रह्मदण्ड पाएर पूर्ण रूपमा नष्ट भएर स्वर्ग प्राप्त गर्नका लागि अयोग्य भएका
मेरा पितृहरूले स्वर्ग प्राप्त गर्न सकुन्, मलाई यही वरदान दिनुहोस्, मलाई यति भए पुग्छ, अरू चाहिँदैन। यसरी प्रार्थना गरे। त्यसपश्चात महर्षि कपिलले भन्नुभयो, हे वत्स, तिम्रो नातिले गङ्गाजीलाई स्वर्गबाट पृथ्वीमा ल्याउने कुरा त यसभन्दा पहिले नै बताइसकेको छु मैले, अब अरू बताइरहनु पर्छ जस्तो मलाई लाग्दैन। त्यस गङ्गाजलबाट यिनीहरूका हड्डीहरूलाई स्पर्श गर्न साथ तिम्रा यी सबै पितृहरू स्वर्गलोकमा जानेछन्, यसमा कुनै किसिमको दुविधा छैन। भगवान श्री विष्णुका खुट्टाको बुढी औँलाको नङबाट निस्किएको गङ्गाजीको अत्यन्त ठुलो महात्म्य रहेको छ। त्यस महात्म्यका अनुसार उनको कामना पूर्वक केवल स्नान गर्नाले मात्र उपकार अर्थात् कल्याण हुने नभएर अकाल मृत्यु भएका पुरुषको अस्थि, छाला अनि यस्तै प्रकारले स्नायु, कपाल आदिलाई चाहिँ गङ्गाजीले स्नान अथवा त्यसलाई स्पर्श मात्र गर्न साथ उसको त्यो शरीरको कुनै अङ्ग गङ्गाजीमा खस्यो भने पनि त्यो शरीरधारीलाई तुरन्त स्वर्गमा पुर्याइदिन्छन्। यो शक्ति गङ्गाजीमा रहेको छ। महर्षि कपिलले यसरी बताइसकेपछि उहाँलाई प्रणाम गरेर यज्ञका लागि तयार गरिएको घोडा लिएर आफ्ना बाजेको यज्ञ स्थलमा आए। चक्रवर्ती राजा सगरले यज्ञिक घोडा उपलब्ध भएपछि यज्ञ समाप्त गरेर आफ्ना पुत्रहरूद्वारा खनिएको सागरलाई अपत्य अर्थात् आफ्नो सन्तानलाई जसरी नै अत्यन्त स्नेहपूर्वक आफ्नो पुत्र स्वीकार गर्दा भए। प्यारोक्त भागवतहरू, अब अगाडिको कथा प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवान श्री हरिनारायणको जय हो।